हल्दी भने इङ्ग्लिस ए हल्दी भन्यो भने चाहिँ रक्सी खाएर हल्दी भन्छ कि तपाईँले चाहिँ के हल्लाउनु भयो त्यस्तो? हजुर यो मैले अचार पिसेको यस्तो नि पिसिन्छ अचार? अब यो पिकनिकमा यस्तै खालको सिलौटा छ अनि यसरी नै पिसियो अब स्पिडै हान्नु हो स्पिडै हो भने त म त फेरि पिसियो नि मजाले ए हो अनुभवी रहेछ हौ मान्छे घाँसेर झन् ठुलो निकाल्छ नमाइलो घाँसेर अनि त्यस्तै त हुन्छ साथी बिजोर त आएन त सबैजनाले हाई चाहिँ भनिदिनु पर्यो क्या सबैजनाको नाम थाहा भएन नाम नभएको कुमारीहरू पिकनिक स्पोट यो चाहिँ स्पेसल डाँगरा डाँडा सौरा डाँगरा सुँगा डाँडा सोर गाई डाँडा सोडा डाँडा सौरी हो के भन्नुहुन्छ भने गरिब कहाँ छ मौरी हावा गप्यो भने डाँडा सङ्ग्री डाँडा सोर अरे होइन कहाँ छ कहाँ के यो चिलाउने रुख भएन नानी यो के हो यो के को रुख हो अनि डाँडा सल्ला रुख भएन यो बहिनीहरूले छैन यो साह्रै जिद्दी गऱ्यो डाँग्रा सुँगुरी भनेर भनेर चाहिँ भात पकाउने कि मासु पकाउने चुलो हो यो भात पकाउने हजुर मासु नपकाउने र मासु तल्लोमा हजुर मासु तल्लोमा ल राम्रो छ चुलो बनाउने कार्यक्रम यता चाहिँ पानी तात्तिने कार्यक्रम अनि यता चामल चाहिँ सङ्कलन गर्ने कार्यक्रम र सम साथीहरू चाहिँ यहाँ के बनाउने क्रम साउन्ड सिस्टमको रेडी गर्ने क्रममा हुनुहुन्छ एकदम इन्जोयमय गर्नलाई हाम्रो यता काग सुरु हुनुहुन्छ नभनौँ होला ल हाम्रो रेडी हुने क्रममा छ चाहिँ वनभोज कार्यक्रम 2080 साल देशी भैलो कार्यक्रम पछिको रमाइलो दृश्य पारी चिचिल्ला त्यस्तै गरी झझे मझे देउरा सबै गोठै सरेको जस्तो लागेको छ यार दाउरा काटौँ न दाइ दाउरा काटौँ यो चाहिँ हाम्रो इन्धन हो क्या विशेष गरी यो फायर उड भनेपछि चाहिँ इन्धनको रूपमा चाहिँ दाउरा यसरी जल बढ्छ कसरी भात पाक्छ कसरी मासु पाक्छ भन्नेहरूको लागि उत्तर भयो कि ल है साथी हो पानी लगभग लगभग उम्लिन आँटेछ पानी उम्लेपछि चाहिँ काम सरासर अगाडि बढाउने बेला भयो है काटिङ शिरपाती खुकुरी हुन् गानाले पो गीताउँछ त भात ल्याए भात होइन चामल हो साथी यार घामले पो तानाले एन्टी लाइट मात्र
को भेडा भेडा नानी को मासु काट्ने काम हुँदैछ अब लगभग लगभग अन्तिम चरणमा आइपुग्न आँटिसक्यो होइन अब यसको हाम्रो रेसिपी बन्नेवाला छ सो रेसिपी पनि एकदमै स्पेसल बन्नेवाला छ किन भन्दाखेरि हामीले गाउँघरमा जुटाउनु पर्ने होइन अब गाउँघरमा पाउने जति पनि फलेको कुराहरू छ नि टमाटर प्याज लसुनदेखि लिएर अनेकौँ कुराहरू चाहिँ हामीले सकेसम्म हाम्रो गाउँठाउँमा भएअनुसारको चाहिँ हामीले सङ्कलन गरेर रेडी पारिसक्यो हाम्रो अन्तिम चरण भनेको चाहिँ अब यो मासुलाई पिस गर्नु मात्रै बाँकी छ के हो कचक कचक छ त हो यो के कचक कचक उडायो अर्ग्यानिक मसला आमा लास्ट कचक कचक हान्दिरा यार यो कुन स्टाइल हो राम्रो यार कचक कचक दिइरा छ त ब्रो यो त स्पेसल हो अदुवा जिन्जा बिस्तारै हात काटिन्छ है तिमी कुटो न म काट्छु म काट्छु अम्मा हो ब्रो तिमी काट्ने म कुट्ने कुट्न त खोजेको होइन लास्ट टाइम निस्किएन नि त निस्किएन अनि यतिको भयो भने त हुन्छ